चिनिया वैज्ञानिकले पानीभित्रै लामो दूरीमा कुरा गर्न सकिने किसिमको प्रविधि विकास गरेका छन् साउथ चाइना मर्निङ पोस्टका अनुसार यो प्रविधि दक्षिण चीन सागरमा परीक्षण पनि गरिएको छ यो प्रविधि विकास भएसँगै अब चिनिया पन्डुब्बी र ड्रोन बीच करिब तीस हजार वर्ग किलोमिटर भित्र सम्पर्क गर्न सघाउ पुग्नेछ यो दूरीमा चीनबाट झण्डै बेल्जियमसम्म सम्पर्क गर्न सकिनेछ आवाज सुन्ने र डिभाइसले पानीभन्दा दुई सय मिटर गहिराईबाट एक सय पाँच किलोमिटर टाढासम्मको सिग्नल लिन सक्छ जुन पण्डुब्बीका लागि निकै महत्वपूर्ण हुने अधिकारीहरूले बताएका छन् शोधकर्ताहरूका अनुसार यो प्रविधिबाट आवाज पठाउँदा पृष्ठभूमिमा धेरै हल्ला आए पनि प्राप्त गर्ने सन्देशमा भने कुनै पनि त्रुटि हुँदैन अहिले व्यावसायिक रूपमा उपलब्ध प्रविधिबाट सम्पर्क गर्नुपर्दा दस भन्दा टाढा यसले सिग्नल दिन सक्दैन गत वर्ष दक्षिण कोरियाले परीक्षण गरेको प्रविधिले पनि बीस किलोमिटर भन्दा टाढा सिग्नल दिन सक्दैन चीनले पछिल्ला समय हात हतियारमा आधुनिक प्रविधिको विकासलाई तीव्रता दिएको छ केही समय अघि मात्रै हाइपरसोनिक हतियार मा मात परीक्षण गरेको चीनले समुद्रमै रोबोटिक ड्रोन रोक्ने र रिचार्ज समेत गर्न सक्ने प्रविधि विकास गरिरहेको बताएको छ त्यस्तै चीनले समुद्रमा जहाजमा राख्न सकिने र रा युद्धको बेला सक्रिय हुने किसिमको स्मार्ट हतियार तथा आणविक शक्तिबाट चल्ने ड्रोन निर्माणको काम पनि गरिरहेको छ शोधकर्ताहरूका अनुसार एआईको आधारमा चल्ने मेसिनहरू सञ्चालनका लागि एक अर्कामा सम्पर्क गर्नु निकै महत्वपूर्ण हुन्छ त्यसको लागि पनि अहिले विकास गरिएको प्रविधिले महत्वपूर्ण भूमिका खेल्न सक्ने उनीहरूको भनाइ छ